ओली नेतृत्वको सरकारले बढी विनियोजन गरेको निर्वाचन क्षेत्र केन्द्रित बजेट प्रतिस्थापन विधेयक मार्फत कटौती हुने विधेयक दर्ता गर्ने अर्थ मन्त्रालयको अन्तिम तयारी। विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल नतिर्ने धागो उत्पादक सङ्घको भनाई। समस्याको समाधान गर्न उद्योगी सहितको छुट्टै कमिटी बनाउन माग। र टेलिकमले चालु वर्षमै 4G सेवा परियोजना सम्पन्न गरी 5G सेवाको परीक्षणमा जुट्ने। 5G सेवाका लागि दूरसञ्चार प्राधिकरणद्वारा कार्यनीति समेत तयार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले बजेटको प्रतिस्थापन विधेयक मार्फत केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले बढी विनियोजन गरेको निर्वाचन क्षेत्र केन्द्रित बजेट कटौती गर्ने भएको छ। सरकारले झापा, भक्तपुर, काभ्रे, रूपन्देही लगायत जिल्लामा थुप्रिएको यस्तो बजेटलाई वर्तमान सरकारका मन्त्रीहरूले आफ्नो प्रभाव पार्ने जिल्लामा लैजाने गरी बजेट कटौती गर्न लागेको हो। चालु आर्थिक वर्षको बजेटमा तत्कालीन सत्तापक्षका प्रभावशाली नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा चुनाव लक्षित थुप्रै कार्यक्रमहरू लगेका थिए, जसमा कतिपय कार्यक्रमहरू पूर्व तयारी र स्रोत सुनिश्चितता बिना नै परेको आरोप लाग्दै आएको छ। त्यस्ता कार्यक्रमलाई सरकारले बजेट प्रतिस्थापन गर्दै हटाउने वा अन्य ठाउँमा सार्ने अर्थ मन्त्रालयले जनाएको छ। अध्यादेश मार्फत आएको बजेटमा पूर्व प्रधानमन्त्री ओलीको गृह जिल्ला झापामा थुप्रै कार्यक्रमहरू परेका थिए। त्यसबाहेक पूर्व अर्थमन्त्री विष्णु पौडेलको गृह जिल्ला रूपन्देही, नेकपा एमालेका अध्यक्ष ओलीका विश्वासिलो पात्रका रूपमा देखिएका सांसद महेश बस्नेतको गृह जिल्ला भक्तपुरमा पनि सरकारले विभिन्न महत्त्वकांक्षी आयोजनाहरू बजेट मार्फत अघि सारेको छ। तत्कालीन सरकारले भक्तपुरमा अस्पताल निर्माणदेखि बाटो विस्तारसम्मका लागि थुप्रै बजेट छुट्याएको छ। यसबाहेक अघिल्लो सरकारले काभ्रे लगायतका विभिन्न जिल्लामा पनि अत्याधिक बजेट विनियोजन गरेको थियो। त्यसमध्ये केही आयोजनाहरू प्रतिस्थापन विधेयकमा काटिने देखिएका छन्। अर्थमन्त्री जनार्दन शर्माले समेत यसअघि नै उत्पादन नदिने तथा पूर्व तयारी नभएका कार्यक्रमहरू सुझाव दिन विभिन्न मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको थियो। तर कुन क्षेत्रमा कति बजेट काटिन्छ र काटिएको रकम कुन क्षेत्रमा जान्छ भन्ने कुरा सरकारले सार्वजनिक गरेको भने छैन। अर्थ मन्त्रालयले प्रतिस्थापन विधेयक भदौ 24 गते दर्ता गराउने तयारी गरेको छ। सरकारले भदौ 23 गते संसद अधिवेशन बोलाउने निर्णय गरेको छ। सो बैठकमा प्रतिपक्षी दल नेकपा एमालेको गतिविधि हेर्ने र सो दिन पश्चात प्रतिस्थापन विधेयक दर्ता गराउने तयारी छ। नेपाल धागो उत्पादक सङ्घले नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल नतिर्ने स्पष्ट पारेको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल धागो उत्पादक सङ्घले विद्युतको प्रयोग नगरेको स्पष्ट पार्दै प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल नतिर्ने बताएको हो। विद्युत महसुल आयोगले बोर्डको बैठकबाट 24 घण्टा विद्युत आपूर्ति गरे 60% महसुल लिन पाउने, अन्यथा नपाउने भनिए पनि त्यस विपरीत उद्योगीहरूलाई बिल पठाएको धागो उत्पादक सङ्घका अध्यक्ष पवन गोल्यानले बताउनुभयो। अध्यक्ष गोल्यानले नेपाल विद्युत प्राधिकरणले भने बमोजिम आफूलाई पावर सप्लाई पनि नभएको र कुनै पनि उद्योगले विद्युत नपाएको भन्दै प्राधिकरणले उद्योगीहरूको मानमर्दन गरेको आरोप समेत लगाउनुभयो। उहाँले प्राधिकरणले उद्योगहरूले प्रयोग नै नगरेको विद्युतको महसुल उठाउन लागेको भन्दै त्यसको आपत्ति समेत जनाउनुभयो। डेडिकेटेड फिडर अथवा ट्रङ्क लाइनबाट कुनै पनि ग्राहकलाई लिनु पर्दाखेरि त्योसँग चाहिँ सम्झौता गर्ने, यो डेडिकेटेड फिडर सडकको महसुल लिँदाखेरि त्यो सडकको सम्झौता गर्ने र त्यसलाई चाहिँ एनईएको बोर्डबाट पास गरेको हुनुपर्ने भन्ने कुरा पनि छ।
त्यो पनि गरिएको छैन। यसको मतलब हामीलाई न त पावर सप्लाई भएको छ, न हामीले 24 घण्टा कुनै दिन धागो उद्योग मध्येको कुनै पनि उद्योगले एउटाले पनि 24 घण्टा पावर पाएको छैन र कुनै पनि शर्त एनईले पुरा गरेको छैन। यति हुँदाहुँदै पनि हामीलाई चाहिँ यस्तो चाहिँ मानमर्दन हुनु कि तपाईहरूले चाहिँ जनतालाई एकदम अन्ध्यारोमा राखेर उद्योगले गर्यो, यो चाहिँ ठुला घराना उद्योगहरूले यस्तो गर्यो उस्तो गर्यो भन्ने चाहिँ आउँदाखेरि हाम्रो पनि चित्त दुख्छ, नराम्ररी चित्त दुख्छ। यो यति राम्रो र यति यो चाहिँ एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री, यत्रो चाहिँ राजस्व तिरिराखेको इन्डस्ट्री र सँगसँगै यत्रो कर्मचारी र कामदारहरूलाई काम दिएको इन्डस्ट्रीलाई यसरी मानमर्दन हुँदाखेरि यस्तो बिजनेस किन गर्ने भन्ने कुरा पनि आउँछ, मलाई पनि आएको छ। सङ्घका उपाध्यक्ष विष्णु न्यौपानेले चोर र पुलिस एउटैले बनाएपछि कहिल्यै समस्याको समाधान नहुने भन्दै उद्योगी र विद्युत प्राधिकरणको समस्याको समाधान गर्न विद्युत प्रयोग गरेका बापत महसुल उठाउने र नगरेकालाई छोड्नुपर्ने बताउनुभयो। उपाध्यक्ष न्यौपानेले सरकारले आफ्नो संयन्त्र प्रयोग गरेर विद्युत प्राधिकरण र उद्योगीहरूको छुट्टै कमिटी बनाएर काम गरे मात्र समस्याको समाधान हुने पनि बताउनुभयो। यहाँ चाहिँ चोर र पुलिस एउटैलाई बनाएपछि यसको कहिले पनि निर्णय हुन्न, कहिले पनि समाधान हुन्न जस्तो लाग्छ मलाई। यसको समाधानको एउटै उपाय के हो भने इन्डिपेन्डेन्टले ल के हाम्रो हामीसँग पनि एउटा डिस्कसन गर्नु पर्यो। गरिसकेपछि ल तपाईँहरूले भनेको के हो भने टिओडी मिटर अनुसार ऐन नियमलाई हामीले मान्छौँ, उहाँहरूकै त्यो जुन अहिले निकालेको नियमावली पनि मान्छौँ, उहाँहरूको जुन यो एडिसनल इलेक्ट्रिसिटीको लागि भनेको कुराहरूलाई हामी मान्छौँ। त्यो कुरालाई नै आधार राखेर यो सिस्टम अनुसार उहाँहरूले युज गरेको छ कि छैन, भएकालाई लिनु पनि पर्यो भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यसको लागि चाहिँ नेपाल सरकारले आफ्नो सरकारी संयन्त्रबाट हुन्छ कि वा चाहिँ इन्डिपेन्डेन्ट बडी नै बनाएर हुन्छ कि, हुनसक्छ पत्रकार मध्येबाट 4जना पत्रकार के अरे नेपाल सरकारको अरू हाम्रो सङ्गठनहरूबाट चाहिँ 4जना प्रतिनिधि, नेपाल सरकारको 8जना प्रतिनिधि गरेर एउटा प्रतिनिधि बनाउनु पर्यो या 2-2जना प्रतिनिधि राखेर, या नेपाल सरकारले नै आफै एउटा छुट्टै यसमा व्यापारीलाई पनि इन्भल्भ गर्नु भएन, उसलाई पनि इन्भल्भ गर्नु भएन, या चाहिँ हामीले उहाँहरू र हामीले मिलेरै एउटा कमिटी बनाउनु पर्यो यसको सल्युसनको लागि, विद्युत प्राधिकरण हामी। यता नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष ध्रुव थापाले विवादमा आएका हरेक उद्योगहरूको प्रयोग गरिसकेपछि 1 रुपैयाँ पनि बक्यौता नराखेको बताउनुभयो। उहाँले त्यसमध्ये 98% उद्योगले त्यसबाट पाउने रिपेमेन्ट समयमै लिइरहेको समेत उल्लेख गर्नुभयो। अध्यक्ष थापाले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएका उद्योगीहरूले समयमा नै पैसा तिरेको बताउनुभयो। हामीले वास्तवमा जुन बत्ती प्रयोग गरेको छौँ, जुन बत्ती जहिले प्रयोग गरेको छौँ, त्यहीले नै सबै उद्योगीले जति यो विवादमा आएको उद्योगहरू छ त्यो उद्योगहरू चाहे चाहिँ धागो उद्योग होस्, सिमेन्ट उद्योग होस्, डन्डी उद्योग होस्, अरू उद्योग होस्, त्यो उद्योगले 1 रुपैयाँ पनि बक्यौता राखेको छैन। र त्यसमा चाहिँ नि प्राय मेरो विचारमा 98-99% उद्योगले त्यसबाट पाउने समयमा पैसा तिरेर रिबेट पनि लिइरहेको अवस्था छ। कुनै पनि किनभने करोडौँ रुपियाँ पैसा तिर्ने मान्छेको रिबेट पनि 2%ले पनि लाखौँमा हुन जान्छ। त्यस कारणले कसैले पनि रिबेट छोडेको छैन। मलाई लाग्छ त्यो एउटा चाहिँ हामीले समयमा पैसा तिरेको छौँ भन्ने कुराको चाहिँ नि प्रमाण पनि हो। जसले चाहिँ नि यो डेडिकेटेड लाइन र ट्रङ्क लाइनको पैसा के अरे सुविधा लिएको छ, जसले आवेदन दिएको छ, जसले सम्झौता गरेको छ, त्यो उद्योगीहरूले, त्यो व्यवसायीले, त्यो संस्थानले समयमा पैसा तिरिरहेकै हुनुहुन्थ्यो। उहाँहरूले जुन रेट लगाउनु भएको छ त्यो डेडिकेटेड ट्रङ्क लाइनको रेट अनुसार नै पैसा तिरेकै स्थिति छ। 2072 असार 12 गतेबाट प्राधिकरणको सञ्चालकले डेडिकेटेड र ट्रङ्क लाइन सुविधाबारे निर्णय गरेर कार्यान्वयन गर्ने निर्णयसहित डेडिकेटेड र ट्रङ्क लाइन बाँडेको थियो। 2075 वैशाख 31बाट देशमा लोडसेडिङ हटेपछि गत असार 1 मा विद्युत नियम आयोगले डेडिकेटेड लाइनको व्यवस्था खारेज नगर्दासम्मको अवधिको विवाद समाधान गर्ने जिम्मेवारी पाएको थियो। तर अहिलेसम्म विवाद समाधान हुन सकेको छैन। सार्वजनिक लेखा समितिले पनि गत चैतमा सरकारलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम महिना दिनभित्र उठाउन निर्देशन दिएको थियो। काठमाडौँको बसन्तपुर स्थित ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमण्डपको छानो छाउने काम सुरु गरिएको छ। 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले ध्वस्त बनाएको सो सम्पदाको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेपछि छानो छाउने काम सुरु गरिएको हो। 7औं शताब्दीमा बनेको काठमाडौँको बसन्तपुर स्थित ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठ मण्डपमा
मौलिक प्रविधिकै प्रयोग गरेर झिङ्गटीको छानो छाउने काम सुरु गरिएको छ। सम्पदाको पुनर्निर्माणको काम सम्पन्न गर्न अझै केही महिना लाग्नेछ। समितिले पुरानै मौलिकतालाई कायम राखेर सो सम्पदा पुनर्निर्माणको काम सम्पन्न गरेर विश्वलाई नै नमुना उदाहरण पेश गर्न सक्षम हुने दावी काष्ठमण्डप पुनर्निर्माण समितिको छ। हामी कमिटी गठन भए पश्चात नियमित रूपमा काम भइरहेको छ। यो काम चाहिँ हामी अब करिब अन्ततिर आइरहेको छ। अब हामीले झिङ्गटी छाउने काम सुरु भइरहेको छ। त्यसकारण अब यो नियमित काम हामी केही महिना अझ पनि काम हुन्छ, त्यो काम सकिन्छ। त्यसकारण त्यो काम सकेपछि एउटा करिब काष्ठमण्डपको ऐतिहासिकतालाई बचाएर निर्माण गर्ने काम सम्पन्न भएको छ। काष्ठमण्डप आफैमा काठमाडौँको ठुलो महत्त्व भएको मौलिक सम्पदा हो। यो सम्पदा बनाउने खेर विभिन्न कुराका छलफल चलेका थिए। हालसम्म काष्ठमण्डपको पुनर्निर्माणका लागि 11 करोड 50 लाख रुपैयाँ खर्च भइसकेको छ। काठमाडौँ महानगरपालिकाको अनुदान सहायतामा भइरहेको पुनर्निर्माणको काम छिटो सम्पन्न गरी उद्घाटन गर्ने योजना तय गरिएको समितिले जानकारी दिएको छ। प्रविधि उपयोग गरेर चाहिँ बनाउनु सफल हुनुको यो ठुलो एचिभमेन्ट हो। यसमा यो साँच्चै विश्वमा नै एउटा यसरी सम्पदा निर्माण गर्नु विश्वको लागि नै एउटा नमुना हो। कुनै पनि सम्पदा निर्माण गर्दाखेरि भट्किसकेपछि त्यो निर्माण गर्दाखेरि जुन शताब्दीमा बनायो त्यो शताब्दीको प्रविधि प्रयोग भएको देखिन्छ। तर हामीले विशेष काष्ठमण्डप चाहिँ जुन शताब्दीमा बनेको हो त्यही शताब्दीको प्रविधि प्रयोग गरेर बनाएका छौँ। त्यसकारण यो ठुलो एचिभमेन्ट हो। यसको सहयोग चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य मार्फत चाहिँ हामीले हालसम्म 11 करोड 50 लाख पैसा लिइसकेका छौँ। ती पैसाबाट आज हामी यति निर्माण कार्य सम्पन्न भइसकेका छौँ। अब चाहिँ हामीले छिट्टै नै यसको सम्पन्न गर्ने कार्यमा हामी तदारक लागिरहेका छौँ र छिट्टै सम्पन्न पश्चात हामी उद्घाटन गर्नेछौँ। र यसको सबभन्दा काष्ठमण्डपको मौलिक प्रविधि भनेको मौलिक सम्पदा भनेको मौलिक प्रविधिबाट बनाउन सफल भनेको हाम्रो यो कमिटीको यस काठै काठको प्रयोग, झिङ्गटीको छाना, चारकुने इँटाको गरा, लेसाइलो माटोको लिपाई र मिहिन बुट्टा कुदिएको काठको विशाल संरचना थियो काष्ठमण्डप। करिब 19 करोड लागत अनुमान गरिएको सो ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदाको पुनर्निर्माणको काम अब छिट्टै सक्ने समितिको योजना छ। सोही योजना अनुसार छानो छाउने कामलाई सुरु गरिएको समितिका अध्यक्ष साक्यको भनाइ छ। प्रत्येक वर्ष भाद्रकृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाउँदै आएका छन्। यसै अवसरमा छोराछोरीहरू परम्परा अनुसार आआफ्नो बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बाबु नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्नो बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिन्छन्। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तरपूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लाग्छ। त्यसैले आजको औँसीलाई गोकर्णे औँसीका नामले पनि चिनिन्छ। यस अवसरमा गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बाबुको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्नेहरूको भिड लाग्ने गरे पनि यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको सङ्क्रमण बढ्ने जोखिम कायमै रहेकाले मन्दिर क्षेत्रमा विशेष कार्यक्रमको आयोजना गरिएको छैन। प्रत्येक वर्ष भाद्रकृष्ण औँसीका दिन गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा देशका विभिन्न भाग एवं भारतबाट समेत हजारौं भक्तजन पितृतृप्तिको कामले श्राद्ध गर्न आउने गरेका छन्। नेपाल टेलिकमले चालु आर्थिक वर्षभित्रै 4G सेवा विस्तारको परियोजना सम्पन्न गरी 5G परीक्षणको तयारी गरेको छ। नेपाल टेलिकमले हालसम्म 4G सेवामा कोर भौतिक प्रगतितर्फ 97% सम्पन्न गरेकोमा नेटवर्क 1 तर्फ 84% र नेटवर्क 2 तर्फ 86% काम सम्पन्न गरेको छ। 4G आयोजना सम्पन्न भए पश्चात 4 वटा शहरमा 5G सेवा परीक्षण गर्ने टेलिकमको लक्ष्य रहेको कम्पनीले जनाएको छ। 5G सेवा सञ्चालनको लागि कम्पनीले नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई ज्येष्ठ 16 गते अनुरोध पठाइसकेको छ। 5G सेवाका लागि दूरसञ्चार प्राधिकरणले कार्यनीति तयार गरिसकेको छ। 4G को हेर्ने हो भने यो जेठ 2078 को डाटा हेर्ने हो भने पनि कोरको प्रगति 97% भइसकेको थियो।
भने अहिले त हामी भाद्रमा छौँ, त्योभन्दा घट्ने त कुरै भएन, त्योभन्दा बढी नै छ भन्ने विचार गर्नु पऱ्यो। नेटवर्क 1 र नेटवर्क 2 पनि 84% र 86%, यो जेठ महिनाको डाटा हो। यो त हामीले डेली अपडेट गरिरहेको हुन्छौँ नि। अब अर्को एङ्गलबाट हेर्ने हो भने यो 4G को फिजिकल साइट र लजिकल साइट दुई किसिमको हुन्छ। फिजिकल्ली कतै लगेर भौतिक रूपमा राख्ने टावर एन्टेनाहरू र लजिकल्ली कुनै साइट चलाउने। त्यो हेर्ने हो भने फिजिकल साइटहरू 4186 मध्ये 3544 वटा अन एयर भइसकेको छ भने प्रगति त 85% भयो। त्यस्तै गरेर लजिकल साइट हेर्ने हो भने 88% चाहिँ सम्पन्न भइसकेको छ, अन एयर भइसकेको छ। अब 5G को कुरा आउँछ, यसमा धेरै जिज्ञासा पनि छ साथीहरूको होइन। सोध्नुहुन्छ 5G को के भइरहेछ, कहिले चलाउनुहुन्छ, कुन कुन सहरमा आउँछ भन्ने कुरा। यसमा के छ भने 4G को आयोजना सकिएपछि 5G नेपालमा नेपाल टेलिकमले 4वटा स्थानमा परीक्षण सञ्चालन गर्ने भन्ने हो। त्यसको लागि 4G को काम सकिनु पर्यो, त्यसपछि 5G को सुरु हुन्छ। 5G को प्रिपरेसन त हामीले सुरु गरिसकेछौँ। त्यसको लागि फ्रिक्वेन्सी आवश्यक पर्यो। फ्रिक्वेन्सीको लागि नेपाल दूरसञ्चार प्राधिकरणमा हामीले पत्र पठायौँ, त्यसपछि कार्यनीति तयार भयो, सकारात्मक प्रगति नै भयो। निकट भविष्यमै 5G सेवा देशका 4 सहरमा प्रारम्भिक रूपमा सुरु गरेपछि व्यावसायिक रूपमा जाने कम्पनीको रणनीति छ। 5G दूरसञ्चार सेवाका पछिल्लो र डेटा उपभोगका लागि उच्च प्रविधि हो। नयाँ प्रविधिमा ग्राहकको चासो पनि उत्तिकै छ। चीन, भारत तथा अन्य देशले 5G सेवा विस्तार गरिसकेको परिवेशमा नेपालको लागि नयाँ प्रविधि अवसर र चुनौती दुवै हो। कम्पनीको 4G विस्तारका लागि राख्नुपर्ने 6732 वटा लजिकल साइट मध्ये 5943 साइटहरू सञ्चालनमा आइसकेका छन्। टेलिकमले 4G सेवाकै एउटा हिस्साका रूपमा लिएको VoLTE सेवाको परीक्षण जेठदेखि सुरु गरिसकेको छ। VoLTE सेवाले इन्टरनेट बिना नै भिडियो कल गर्ने सुविधाका साथै आवाजको गुणस्तर सुधार्ने गर्छ। त्यसै गरी FTTH तर्फ 11,74,000 घरधुरीका लागि योजना बनेकोमा 5 लाखका लागि नेटवर्क जडान भइसकेको छ। स्थानीय तहको सहयोगका कारण नेटवर्क विस्तार कार्यमा सहयोग पुगेको टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले बताउनुभयो। निकुञ्ज तथा वन क्षेत्रमा भने वर्तमान कानुनका कारण टावर राख्न भने कठिन भएको उहाँको भनाइ छ। अहिले हाम्रो नेटवर्कको अधिकांश पार्ट काठमाडौँमा हामीले घर जानेबाट चाहिँ टावर राख्ने स्थिति पाएको छैन र यसमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा यसभन्दा अगाडि पनि छलफल भएको थियो। दूरसञ्चार प्राधिकरणले यसमा अवेरनेस कार्यक्रमहरू अलि धेरै ल्याउनुपर्छ भन्ने कुरा भएको छ र दूरसञ्चार प्राधिकरणले पनि यस सम्बन्धमा धेरै वर्कआउट गरेको छ। त्यसको कारणले काठमाडौँको कुनै कुनै ठाउँमा टावर राख्न नपाएको कारणले कहीँ चाहिँ के अरे नेटवर्क कमी चाहिँ हुनसक्छ। त्यो चिजलाई हामी निराकरण गर्नको निम्ति हामी अहोरात्र चाहिँ काम गरिरहेका छौँ। त्यसै गरी म एउटा सिम्पल इक्जाम्पल भन्छु। यो नुवाकोट कि कुन ठाउँमा त्यहाँको वडा अध्यक्षको रिक्वेस्टमा हामीले फाउन्डेसन टावर राख्ने फाउन्डेसन गऱ्यौँ। जडान गर्न जाने बेलामा 200-300 गाउँलेहरू आएर राख्न दिनु भएन। अब त्यो कता लिएर जाने, त्यस्तै खालका समस्याहरू। हिजो मात्रै हामी हाम्रो वन मन्त्रालयको सचिवज्यूसँग हामी भेटघाट गर्न गएका थियौँ। मध्यपश्चिम साबिक मध्यपश्चिमाञ्चलमा मात्रै 42 ठाउँमा अहिले पनि हामी टावर राख्नको निम्ति अनुमति कुरिराखेका छौँ। वन क्षेत्र, निकुञ्ज क्षेत्र, सामुदायिक वनमा अहिलेको विद्यमान वन कानुनको कारणले, आरक्षणको कारणले हामीले चाहिँ राख्न सकेको छैन। त्यहाँ जनताहरूलाई टेलिफोन चाहिएको छ, तर विद्यमान कानुनको कारणले EIA के चिजहरू गर्नुपर्ने भएको हुनाले हामी तत्काल टावर राख्न सक्ने स्थिति छैन। यी यावत कुराहरू छन्। ती चिजहरूलाई पनि हामी चिर्दै विभिन्न राज्यका निकायहरू मार्फत समन्वय गर्दै सेवा विस्तार गर्न हामी अगाडि बढिसकेका छौँ। नेटवर्क बनाउने मापदण्ड अनुसार नै टेलिकमले बनाएको र यसबाट गुणस्तरीय सेवा दिने तथा शहरी सुन्दरतामा कुनै गिरावट नआउने टेलिकमको दाबी थियो। अघिल्लो दिन कीर्तिमानी छलाङ मार्दै उच्च अङ्कले बढेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको तेस्रो दिन पुनः उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक मङ्गलबार 44.18 अङ्कले घटेर 2936.60 अङ्कमा झरेको हो। अघिल्लो दिन नेप्से 161.94 अङ्कले बढेर 2980.78 अङ्कमा उक्लिएको थियो। आज सेयर बजार 1.48%ले घटेको हो। मङ्गलबार कारोबार रकममा समेत ठूलो कमी देखिएको छ।
दिनभर कुल 222 कम्पनीको 1 करोड 50 लाख किता सेयर 7 अर्ब 49 करोड 58 लाख रुपियाँ बराबरमा मात्र कारोबार भएको छ। अघिल्लो दिन 1 करोड 79 लाख किता सेयर 9 अर्ब 82 करोड 62 लाख रुपियाँ बराबरको किनबेच भएको थियो। आज अन्य र म्युचुअल फन्ड समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक घटेको छ। होटल र पर्यटन, निर्जीवन बिमा, लघुवित्त समूहका लगानीकर्ताहरूले सबैभन्दा बढी गुमाएका छन्। यस दिन सानिमा लाइफ इन्सुरेन्सको सेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ। युनाइटेड मोदी हाइड्रो पावरका लगानीकर्ताले पनि 7.78% कमाएका छन्। आरएमडिसी लघुवित्त र रुरु जलविद्युत आयोजनाका लगानीकर्ताले भने आज सर्वाधिक गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ओली नेतृत्वको सरकारले बढी विनियोजन गरेको निर्वाचन क्षेत्र केन्द्रित बजेट प्रतिस्थापन विधेयक मार्फत कटौती हुने, विधेयक दर्ता गर्ने अर्थ मन्त्रालयको अन्तिम तयारी। विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल नतिर्ने धागो उत्पादक सङ्घको भनाई। समस्याको समाधान गर्न उद्योगी सहितको छुट्टै कमिटी बनाउन माग। र टेलिकमले चालु वर्षमै 4G सेवा परियोजना सम्पन्न गरी 5G सेवाको परीक्षणमा जुट्ने। 5G सेवाका लागि दूरसञ्चार प्राधिकरणद्वारा कार्यनीति समेत तयार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।